भारतको गुजरातस्थित मुरब्बीमा झुलुङ्गे पुल चुँड्दा मृत्यु हुनेको सङ्ख्या एक सय एकचालिस पुगेको छ मच्छु नदीमाथिको पुल आइतबार साँझ भाँचिएको थियो सो पुल एक सय त्रिचालिस वर्ष पुरानो भएको बताइएको छ गुजराती नयाँ वर्ष मनाउने क्रममा आइतबार करिब पाँच सयजना पुलमा चढेका थिए पुलले थेग्न नसकेपछि करिब चार सय नदीमा खसेका थिए त्यसमध्ये एक सय एकचालिसजनाको एक ज्यान गएको बिबिसीमा समाचार रहेको छ घटना लगत्तै करिब अडसठीजनाको शब नदीबाट निकालिएको थियो रातिबाट उद्धार कार्य जारी रहेको र धेरै मानिस बेपत्ता भएको बताइएको छ पुलमा ओभरलोड भएका कारण दुर्घटना भएको बताइएको छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको गृह राज्यमा उक्त घटनाप्रति मोदीले दुःख व्यक्त गर्दै तत्काल कदम चाल्ने बताएका छन् प्रधानमन्त्री राहत कोषबाट मृतकका आफन्तलाई दुई लाख र घाइतेलाई पचास हजार रुपैयाँ राहत दिने घोषणा गरिएको छ गुजरातका मुख्यमन्त्री भूपेन्द्र पटेलले पनि दुर्घटनामा ज्यान गुमाउनेका परिवारलाई चार लाख र घाइतेलाई पचास हजार रुपैयाँ राहत दिने घोषणा गरेका छन् युक्रेनका चिफ अफ डिफेन्स इन्टेलिजेन्सका मेजर जनरल किर्लो बुडानोभले यस युद्धको अन्त्य हुँदासम्म पुटिन राष्ट्रपति नरहने दावी गरेका छन् बुडानोभले एक रिपोर्टलाई उद्धित गर्दै रुसी अधिकारीहरूले भ्लादिमिर पुटिनलाई सत्ताबाट हटाउने विषयमा सक्रिय छलफल गरिरहेको दावी गरेका छन् चालु आर्थिक वर्ष दुई हजार उनासी असीको दुई महिनाको अवधिमा विदेशबाट एक लाख असी हजार रुपैयाँको किरा आयात भएको छ भन्सार विभागले दिएको जानकारी अनुसार चालु आर्थिक वर्षको साउन्द्र भदौ महिनामा विदेशबाट उक्त मूल्यको किरा आयात भएको हो विभागले सार्वजनिक गरेको तथ्याङ्कमा कस्ता प्रकारका किरा आयात गरिएको भन्नेबारे कुनै खुलाइएको छैन तर पचास किलोग्राम बराबरको किरा आयात गर्दा सरकारलाई चौवालिस हजार रुपैयाँ बराबरको भन्सार राजस्व सङ्कलन भएको विभागले जनाएको छ नेपालमा आयात भएका सबै किरा चिनबाट भित्रिएका छन् चिन बाहेक अन्य मुलुकबाट किरा आयात नभएको विभागले जनाएको छ नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका नेता भीम रावलले भारतको ज्यादती विरुद्ध सरकार मौन बसेको उल्लेख गर्दै प्रश्न गरेका छन् नेता रावलले ट्विट गर्दै भारतको ज्यादती विरुद्ध सरकार मौन बसेको प्रति प्रश्न गरेका छन् महाकाली नदी पारि भारतले तावाघाट लिपुलेक सडक चौडा गर्ने क्रममा शुक्रबार विस्फोट गराउँदा दार्चुलाको ब्यास गाउँपालिका दुईका दस वर्षीय बालक पवन महराको मृत्यु भएको थियो सोही विषयबारे सरकार मौन बसेपछि नेता रावलले असन्तुष्टि पोख्दै प्रश्न गरेका हुन् नेता रावलले सिमानामा भारतको ज्यादती हुँदा परराष्ट्र मन्त्रालय किन मौन घाँटी कसले अट्ठायो भन्दै प्रश्न गरेका छन् उनले भनेका छन् दार्चुलाका जयसिंह धामीलाई भारतीयले तुइन खुस्काइ महाकालीमा बगाएको एक वर्ष बित्दा बित्दै सडक निर्माणमा गरेको विस्फोटको ढुङ्गा लागि दस वर्षीय पवन महराको दुखद निधन भएको छ चौध वर्षीय सरिना महरा घाइते भएकी छिन् सिमानामा यस्तो ज्यादती हुँदा परराष्ट्र मन्त्रालय किन मौन घाँटी कसले अट्ठायो उनले प्रश्न गरेका छन्